नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी कोरोनाको चरणको यो आतंक, त्रास र संक्रमणका कारण थिलो बनेको विश्व अर्थतन्त्र र त्यसको बाछिटा नेपालको अर्थतन्त्रमा कसरी कुन रूपमा परिराखेको छ, किनकि हाम्रो आफ्नै अर्थतन्त्र छैन। हामी विशेष गरी रेमिटेन्स निर्भर अर्थतन्त्रबाट, आयात निर्भर अर्थतन्त्रबाट चलिराखेको अवस्था छ र आजका दिनमा नेपालको अर्थतन्त्र विशेष गरी राज्यको ढुकुटी आग्लो लाग्नुपर्ने अवस्थामा पुग्यो, अर्थतन्त्र डुब्यो, तहस नहस भयो भनेर विज्ञहरूले चेतावनी दिइरहँदा सरकारले साथसोच देखाएको छैन, सरोकार देखाएको छैन, कुनै पनि कदम चालेको छैन, सम्बोधन भइराखेको अवस्था छैन। यो परिस्थितिमा समग्र हाम्रो अर्थतन्त्र कहाँ कुन बिन्दुमा छ त? संवादका लागि प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब। धन्यवाद। नमस्कार। तपाईसँग मैले भई मान्छेले बुझ्ने भाषामा हाम्रो अहिलेको अर्थतन्त्र कस्तो, कुन बिन्दुमा कसरी चलिराखेको छ भनेर संवाद गर्न चाहिरहेको छु। जनताले बुझ्ने भाषामा भन्नुपर्दा हाम्रो अर्थतन्त्र यति बेला कुन अवस्थामा छ? यहाँले अलिकति पृष्ठभूमिमा पनि भन्नुभयो, विज्ञहरूले चेतावनी दिइराखेका छन् भने हो। वास्तवमा राज्यलाई, सरकारलाई सम्झाइराखेका छन्, होइन, सचेत गराइराखेका छन्। अर्थतन्त्र अहिले सकिसक्यो, फेलै भइसक्यो, डुबिसक्यो भन्ने अवस्था भएको त छैन। तर के छ भने हाम्रा कतिपय सूचकहरू, अर्थतन्त्रका दुईटा सूचकहरू दुई खालका हुन्छन् के। एउटा चाहिँ तपाईँको आधारभूत सूचक हुन्छन्, तपाईँको ग्रोथ भयो, ग्रोथ भनेको वृद्धि दरको कुरा भयो, लगानी भयो, उत्पादनको दर भयो, होइन, त्यसबाट जेनेरेट हुने रोजगारी भयो, मान्छेको हातमा पैसा पर्ने पैसा भयो, यो बढ्या छ कि घट्या छ भनेर हेर्ने चाहिँ एउटा सूचक, आधारभूत सूचकहरू हुन्। त्यसले ती सबैले के जेनेरेट गर्छ भने फेरि सन्दर्भ सूचकहरू, जसलाई हामीले समष्टिगत आर्थिक स्थायित्वसँग जोडिएको समष्टिगत आर्थिक परिसूचक भनेर भन्छौँ। जस्तो चाहिँ भयो तपाईँको व्यापारसँग जोडिएको कुरा, तपाईँको शोधनान्तरको बचतको कुरा, चालु खाताको कुरा, होइन, व्यापार घाटाको कुरा, बजेट घाटाको कुरा, यी कुरा चाहिँ फेरि ती सन्दर्भ सूचक भनेर भन्छौँ। अब हामीले यो आधारभूत सूचकको दृष्टिकोणबाट हेऱ्यो भने पनि हाम्रा सूचकहरू ओह्रालो लागे। तपाईँको चाहिँ नि हाम्रो लामो 10औं वर्षसम्म कस्तो थियो भने 4% चान्चुनको आर्थिक वृद्धि दर भइराखेको थियो। 74, 75, 76, 73, 74 देखि 3 वर्ष चाहिँ अलिकति माथि आएको पनि थियो। तर त्यसमा अब आउँदाखेरिको कारण चाहिँ के हो भनेर हेर्दाखेरि थोरै त्यति बेलाको सरकारले ऊर्जामा गरेको व्यवस्थापनले त्यसको जस पनि पाउँछ, थोरै जस। अन्य भनेको चाहिँ मौसममा अलिकति सुधार भएको, विप्रेषणबाट पैसा पनि आइराखेको, त्यसबाट अलिकति मान्छेले त्यसलाई उत्पादनमा लगाउन खोजेको, कृषिमा त्यसले गर्दा भएको थियो। तर अब त्यो कुरालाई हामीले के भन्ठान्यौँ भने त्यति बेला ओहो अब त अर्थतन्त्र उकालै लाग्ने हो भन्ने सोच्यौँ। तर त्यो दिगो थिएन भन्ने कुरा चाहिँ किनभने हाम्रा पूर्वाधार निर्माण भएको कारणले, आर्थिक नीतिहरू र कार्यक्रमहरू सफल भएका कारणले गए, आर्थिक नीतिहरू ठिक भएका कारणले भएको भए चाहिँ त्यसले निरन्तरता पाउँथे। तर त्यसो नभइकन त्यो आकस्मिक ढङ्गले भएको हुनाले फेरि हामी एउटा पुरानै ढर्रामा लयमा फर्किन खोजिराखेका थियो अर्थतन्त्र। 4%, 5%, 6% भित्र। त्यसमा एउटा कुरा फेरि यो कोरोना आउनुभन्दा अगाडि पनि हामी यो संहिता चाहिँ ल्यायौँ। संविधान 2072 सालमा लागू गर्यौँ। संविधान लागू गरेपछि हाम्रो अहिलेको संविधान चाहिँ राजनीतिक हिसाबले उत्तम संविधान हो, राम्रो संविधान यसले धेरै दिन खोजेको छ। तर त्यसलाई राजनीतिले आर्थिक कुरालाई, समृद्धिको कुरालाई जेनेरेट नगरुन्जेलको लागि, आर्थिक उपज नदिउन्जेलको लागि चाहिँ यो चुनौतीपूर्ण र विस्तारकारी संविधान बोजिलो भयो। बोजिलो संविधान किन बोजिलो भने दुई ढङ्गले। एउटा चाहिँ तपाईँको आफैमा पनि सङ्गठनहरू धेरै बनायौँ हामीले, संरचनाहरू खर्च त्यसले खर्च धेरै माग गर्ने भयो। अर्को मौलिक हकहरू पनि राजनीतिक हिसाबले हामी एकदम ओपन भएर उदार भएर दिएका छौँ। 31-32 वटा मौलिक हक, त्यसमा चाहिँ 16-17 वटाले हामीलाई आर्थिक कुरै माग्ने, पैसा
तत्कालै मागिहाल्ने, आवासको कुरा, भौतिक उसको कुरा, तपाईँको चाहिँ नि खाद्य पोषणको कुरा, रोजगारीको कुरा, होइन, चाहिँ शिक्षा स्वास्थ्य सबै कुरा हामीले दिन्छौँ भनेर भन्यौँ। अब अर्को कुरा सँगसँगै के भन्यो, हामीले 3 तहको सानो देशमा 3टा तहको, त्यो पनि 761 वटा सरकार हुने खालको संहिता ल्यायौँ। त्यो संहिता भने कस्तो चिज हो भने असल चिज हो, तपाईँले बाहिरबाट हेर्दा नराम्रो चिज होइन संहिता, तर त्यो भने अहिलेको जनकपुरको रेल जस्तो हो। जनकपुरको रेल त असल नियतले त ल्याएको हामीले, तर तयारी नगरिकन ल्यायो हुनाले अहिले हामीले त्यो जनकपुर रेल ल्याउँदाखेरिको ऋण पनि बिहोर्नु परिरहेको छ, त्यसको मेन्टेनेन्स खर्च बिहोर्नु परिराखेको छ, खर्च चाहिँ गर्नु परिराखेको छ, तर त्यसले हामीलाई सेवा दिन सुरु गरेको छैन। त्यसले गर्दा हामीले त्यो रेलको उपादेयता लिन सकेनौँ। त्यसरी संहिता चाहिँ ल्यायौँ, संहितालाई कार्यान्वयनमा लैजाने खालको पूर्व तयारी नगरिकन संहिता त प्रवेश गराइहाल्यौँ। हामीसित कार्ययोजना पनि भएन। हस्पसमा निर्वाचन पहिला स्थानीय तहको गऱ्यौँ, अनि प्रदेश र सङ्घको गऱ्यौँ, तर त्यसमा अब संविधानले यो कामहरू योले गर भनेर सूची राखिदिएको थियो। त्यो सूचीलाई विस्तृतीकरण गर्ने, भूमिका स्पष्ट पार्ने, प्रोपरली अनबन्डलिङ भन्छ नि, यो काम तिम्रो हो, यो काम तिम्रो होइन, यो तिमीले गर्न पाउँदैन, यो तिमीले काम गर्न पाउँछौ, यो काम गर्दा यो तहले चाहिँ तिमीलाई यहाँनिर सपोर्ट गर्नुपर्छ भन्ने कुराहरूको क्षेत्राधिकारको त्यो भएर के भन्दा कानुन बन्नु पर्थ्यो, निर्देशिका बन्नु पर्थ्यो है, त्यस सम्बन्धमा चाहिँ नि म्यानुअल्सहरू बन्नु पर्थ्यो, त्यो सम्बन्धी जानकारी त्यहाँको जनशक्तिलाई दिनु पर्थ्यो, त्यहाँलाई राजनीतिज्ञहरूलाई त्यसको जानकारी हुनु पर्थ्यो, त्यहाँको कर्मचारीले त्यो कुराको हुनुपर्दथ्यो। यी सबै कुरा, जनशक्तिको कुरा, वित्तीय साधनको कुरा, प्रविधिको कुरा, कानुनको कुरा, अनि अहिले भइरहेको कर्मचारीहरूलाई समायोजना गरेर लैजाने कार्ययोजनाको कुरा हामीले तयारी गर्न नसकेका हुनाले अनि सबैको असर चाहिँ त्यहाँनिर त्यो देखिन थालिसकेको थियो। र तपाईँले 2076 माघ पछि चाहिँ कोरोना कोभिड-19 देखा पर्यो होइन, के अरे 2019 को डिसेम्बरबाट विश्वमा देखा पर्यो, तर हामी कहाँ आइपुग्दा फागुन चैतमा परेको थियो है। अब तर त्योभन्दा अगाडिकै अर्धवार्षिक चाहिँ नि त्यो चाहिँ प्रोजेक्सन गर्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि सरकारले 8% ग्रोथ गर्छु भनेको थियो, तर अन्तर्राष्ट्रिय वित्त सङ्घ संस्थाहरूले र हामीले आफैले हेर्दा पनि 8% नपुग्ने भयो। 5 देखि माथि 6 को हाराहारीमा हुन्छ भन्ने हामी आकलन गर्न थालिसकेका थियौँ। अन्तर्राष्ट्रिय वित्त संस्थाहरूले पनि त्यो भनिसकेको अवस्थाले गर्दा थियो। अनि त्यसपछि आएर हामीले लकडाउन गऱ्यौँ। लकडाउन 2-3जनामा सङ्क्रमण देखिना साथ लकडाउन चाहिँ 81 रातारात गरिदियौँ हामीले। त्यसको लागि त्यसको प्रभाव कहाँ हुने, कुन ढङ्गले गर्दाखेरि कहाँनिर त्यसको आर्थिक प्रभाव पर्छ, मान्छेको रोजगारीमा कहाँनिर, उत्पादनमा कहाँ पर्ला, श्रम र चाहिँ उत्पादनको बिचमा कहाँनिर चाहिँ त्यसको सम्बन्ध टुट्ला, फेरि कसरी जोड्न सक्छ भन्ने कुराको अलि अध्ययन नगरिकन गरिदियौँ। त्यो गर्नासाथ अनि हामीले चाहिँ अनि त्यहाँबाट हाम्रो सबै किसिमले गर्दा अर्थतन्त्र ओह्रालो लाग्न थाल्यो हेर्नुहोस्। त्यस कारणले गर्दा त्यो लागिसकेपछि अब अहिले चाहिँ अनि ती सबैले जम्मा भएर आएको कारण अनि यो अन्तर्राष्ट्रिय कारण, हाम्रो आफ्नो कारण, दुईटै कारणले गर्दा अहिलेका अर्थसूचकहरू चाहिँ मैले अघि पनि निवेदन गरेँ, सन्दर्भ सूचक र आधारभूत सूचक दुईटै सूचकहरू चाहिँ यो सूचकले चाहिँ हामीलाई अगाडि बढाउने ठाउँ यहाँ दिएको छ भन्ने चाहिँ धेरै अवस्था छैन। तपाईँले 2 वर्ष अगाडिसम्म चाहिँ अर्थमन्त्रीहरूले के भन्नु ठाउँ थियो भन्दा होइन, अरू कुराहरू चाहिँ भयो नि, राजस्व बढिरहेछ अनि शोधनान्तर बचतै छ, हामीसित चालु खाता पनि बचतै छ है। त्यस कारणले हामीलाई वैदेशिक मुद्राको पनि सञ्चित छ, त्यस कारणले आपद विगत छैन भनेर उहाँहरूले भन्नु पाउनु भएको थियो। तर अहिलेको अर्थमन्त्रीसित त उहाँले भन्न त ढाडस त दिइराख्नु भएको छ दिनलाई, तर ढाडस त तथ्यहरूले ढाडस दिने ठाउँ बनाइराखेका छैन। त्यस कारणले अहिलेको स्थिति भएर सबभन्दा ठुलो कुरो के भने ओह्रालो लाग्ने जुन गति छ अलिक तीव्र भयो क्या। त्यस कारणले चाहिँ यो यसलाई अर्थतन्त्र बिग्रोस् अथवा सरकारले
काम गर्न सकेन र त्यसलाई गाली गरे होइन, यो सम्झाइदिएको हो। चाहिँ नि सम्बन्धित सरोकारवाला व्यक्तिहरू विज्ञहरूले के भने दायित्व हो नि त होइन, त्यस कारणले सम्झाइदिएको। हेर्नुहोस् है, अब यहाँभन्दा तल भयो भने चाहिँ हामी सम्हालिन नसक्ने स्थितिमा जान्छौँ। अहिलेसम्म सम्हालिनको लागि उपयुक्त ढङ्गले गम्भीर भएर अगाडि चाल्नुहोस्, मितव्ययिता चाहिँ तर्फ लाग्नुहोस्, सरकारी खर्च बढाउनुहोस्, विप्रेषणको रकम कहाँबाट लुज भइराखेको छ भन्ने कुराको खोजबिन गर्नुहोस् भनेर भन्यो। अब यो तपाईँहरूले भने जस्तै अहिले यति बेला हामीसँग 10 अर्ब 3 करोड चान्चुन वैदेशिक मुद्राको सञ्चित रहेछ। यो भनेको हाम्रो लागि 6 महिनाको सामान किन्ने पैसा मात्रै हो। सरकारको यही उदासीनता रह्यो भनेदेखि हामी 6-8 महिना पछाडिको अर्थतन्त्र परिकल्पना गरौँ न। कोरोनाको अर्को नयाँ लहर हामीकोमा आइसकेको छ, लकडाउन गर्नुपर्छ भनिराखेको छ। योभन्दा अगाडि टुटेका रोजगारीहरू जोडिएको छैन, उद्योग धन्दाहरू अहिले पनि खुलेको अवस्था छैन। हिजो जुन बन्द भएका थिए, विश्व श्रम बजारबाट आएका श्रमिकहरू फर्किएका छैनन्, रेमिटेन्स ओह्रालो लागिराखेको छ 66%ले भन्दा। अबको 6 महिना पछाडिको हाम्रो अर्थतन्त्र सिंहदरबारको यही उदासीनताका बिचमा परिकल्पना गर्न सकिन्छ? पक्कै पनि। हेर्नुहोस्, यो सन्दर्भमा हेर्नुहोस्, विश्व हामी मात्रै होइन, विश्वकै अर्थतन्त्र तरल छ। हेर्नुहोस्, अमेरिकामा कुनै कुनै उस वस्तु त 10.5% मूल्य वृद्धि भएको छ त्यहाँ पनि होइन। यद्यपि त्यहाँ विकासोन्मुख विकसित राष्ट्रको दृष्टिकोणबाट हेऱ्यो भने वृद्धि पनि अलिक बढी नै छ है। 2020मा चाहिँ नि शून्यमा माइनसमा गएको थियो, त्यो माइनसमा गएर फेरि एक ठाउँमा तपाईँ चुप लाएर आराम गरेर बस्नुहुन्छ भने फेरि उठेर हिँड्दा अलिक फुर्ती बढ्छ नि त होइन। तपाईँ चौतारीमा एकछिन यात्रामा जाँदा चौतारीमा बस्नु हो, बसेर थकाइ मारेर हिँड्दा त अलिकति फुर्ती आउँछ। त्यो अर्थतन्त्रको अलिकति फुर्ती आएको हुनाले 2020मा विश्वका चीन बाहेक सबै अर्थतन्त्रहरू नकारात्मक हुँदाखेरि पनि भएर त्यो नकारात्मक ठाउँबाट हिँड्दा अलिक फुर्ती आउँछ भन्ने चाहिँ सबैको आकलन थियो। र त्यस कारणले गर्दा विश्वको आर्थिक वृद्धि दर चाहिने सरदर 6% को पुग हुन्छ भन्ने थियो। अहिले विश्व ब्याङ्कले त्यो घटाइसक्यो, ल्याइसक्यो, किनभने त्यो परिस्थिति अहिले परिवर्तन भएर आयो। तपाईँको ऊर्जाको दृष्टिकोणबाट, ऊर्जाको उपलब्धता र प्रयोगको दृष्टिकोणबाट, उत्पादन र श्रमको सम्बन्धको दृष्टिकोणबाट, श्रम चाहिएको र उपलब्ध श्रमको मिसम्याचको दृष्टिकोणबाट, अनि सप्लाई चेनमा देखिएका बाधाहरूको दृष्टिकोणबाट, सबै दृष्टिकोणबाट हेर्दाखेरि विश्व अर्थतन्त्र ठुला भनेका राष्ट्रहरूको अर्थतन्त्रमा पनि अनिश्चितता देखिएको छ, सर्टेन्टी छैन। अब त्यहाँमाथि महामारीले अर्को लहर आइराखेको छ। युरोपमा अलि अगाडिदेखि नै युरोपको करिब आधा जनसङ्ख्या सङ्क्रमित हुन्छ अब 7 दिनमा भनेर डब्ल्युएचओले भनिराखेको छ होइन, भनिराखेको एलार्म गरिराखेको छ। यो अवस्थामा चाहिँ अब हाम्रो अर्थतन्त्रलाई त स्वाभाविक ढङ्गले अहिले विश्वको अर्थतन्त्र जोडिएको छ, चाहे मूल्य वृद्धिको दृष्टिकोणले होस्, चाहे उत्पादनको दृष्टिकोणले होस्, चाहे उपभोगको दृष्टिकोणबाट हो। अब महामारीले गर्दा नयाँ कुराहरूको उपभोग आवश्यकता थप भयो। तपाईँको ल्यापटप थप किन्नु पर्यो, मोबाइल थप किन्नु पर्यो, प्रविधिमा त्यहाँनिर खर्च हुन थाल्यो, त्यसको पूर्वाधारहरू चाहियो, वाइफाई जोड्नु पर्यो सबैले। त्यसकारण त्यसरी थप मागहरू भयो। र तपाईँ सेमी कन्डक्टर चाहिँ नि जो चाहिँ नि खास गरी सवारीका साधनदेखि लिएर विभिन्न चाहिँ नि मेकानिक यो चाहिँ नि डिभाइसेसहरूमा युज गर्नुपर्ने सेमी कन्डक्टर नै उत्पादन भएन। अब चीनमा चाहिँ तपाईँको चाहिँ नि एकातिर क्लाइमेट चेन्जमा जुन COP26मा गएर चाहिँ नि एउटा प्रतिबद्धता जाहेर गरे क्लाइमेट चेन्जको प्रभावलाई न्यूनीकरण गर्नलाई भनेर, त्यसले गर्दा चीनले चाहिँ नि सबैले कोइलाको प्रयोग र फोसिल फ्युललाई कम गर्छौँ भनेर प्रतिबद्धता यता जाहेर गरेको छ। अब त्यो कोइला जब प्रयोग एकातिर कोइलाको आपूर्तिमै समस्या हुँदै गएको छ विभिन्न कारणले, त्यहाँमाथि त्यो युज नगर्ने हो भने त अनि ऊर्जा सङ्कट भयो होइन। अब चीनको पनि तपाईँको चाहिँ अहिले पछिल्लो विश्व ब्याङ्कको इकोनोमिक प्रस्पेक्टसलाई हेर्नुभयो भने, भर्खरै आएकोलाई हेर्नुभयो भने सबैको चाहिँ नि घटाएको छ। नेपालको 3.9 भन्यो, पाकिस्तान, नेपाल र श्रीलङ्का चाहिँ साउथ एसियामा सबभन्दा
तल पुगेका छन्। भारतको पनि घट्यो, घटाएर देखाएको छ, प्रक्षेपण गरेको छ। चीनको प्रक्षेपण घटाएको छ। अब यो दृष्टिकोणबाट हेर्दाखेरि हामीलाई त्यो सबैको प्रभाव दोहोरो मारमा पर्छ। हामी एउटा डलरमा भएको चापको मार पनि हामीलाई पर्छ, अनि हामीलाई त्यो के अरे यो इन्धनमा भएको मूल्य वृद्धिको मार पनि दुइटै पर्छ। ल, इन्धनमा मूल्य अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएन भने पनि डलरको चापमा पर्छ, हामीले डलर तिरेर किन्छौँ, त्यस कारणले त्यो चाप पर्छ, त्यस कारणले मूल्य वृद्धि हुन्छ। र 7.11%, सरकारको 6.5%, 7.11%। सरकारले चाहिँ नि प्रक्षेपण गरेको भन्दा मूल्य वृद्धि चाहिँ माथि जानु भनेको च्यालेन्जिङ कुरा हो, माथि जानु भनेको च्यालेन्जिङ कुरा हो। एउटा त्यो कारण छ। अर्को चाहिँ विप्रेषणको सन्दर्भमा यहाँले हेर्नुहुन्छ के भने अहिले वैदेशिक मुद्राको चाहिँ नि 11-12% यो उसमा घट्यो, होइन, घट्यो। वैदेशिक मुद्रा आउने स्रोत के हुन् भनेर यहाँले हेर्नुभयो भने एउटा चाहिँ 5वटा स्रोत। एउटा वैदेशिक लगानी हो, दोस्रो विप्रेषण हो, तेस्रो वैदेशिक सहायता हो, चौथो चाहिँ तपाईँको पर्यटन हो र निर्यात हो। 5वटा हो। तर ती 5वटा मध्ये हजुर खराब छन्। 5वटा चाहिँ सूचकहरू ओह्रालै लागेका छन्। पर्यटन नकारात्मक छ, वैदेशिक लगानी पोहोर भन् चाहिँ 3 अर्ब आएछ यो अवधिमा 5 महिनामा भने अहिले 7 अर्ब आयो भने पनि प्रतिबद्धता मात्रै भयो, त्यो थोरै। अब प्रतिबद्धताको जम्मा प्रतिबद्धताको 30% भन्दा 35देखि 40%, यो महामारीपछि 30% मात्रै आएको छ। त्यस कारणले गर्दा त्यो 7 अर्बले केही गर्दैन हामीलाई, किनभने हामीले दिगो विकास लक्ष्यमा पुग्ने हो, मध्यम आएको राष्ट्रमा पुग्नको लागि प्रति वर्ष 5 खर्ब रुपियाँ हामीलाई सर्टेज छ भनेपछि त्यो 7 अर्बले त हामीलाई केही धान्दैन। तपाईँको चाहिँ नि विप्रेषणमा सरकारले सबभन्दा हेर्नुपर्ने ठाउँ कहाँ हो भन्दा विप्रेषण पोरामिनको काम गरे, सिटामलको काम गरिरहेछ, तर सरकारसित एउटा अचाक्ली चाहिने आधारभूत तथ्याङ्क सरकारसित छैन। त्यो के भन्दाखेरि विदेश कुन देशमा कति गए र त्यो देशबाट कति फर्के, अहिले नेट हिसाबले कति छन्, खाडी राष्ट्रहरूमा कुन देशमा कति छन्, मलेसियामा कति छन्, दक्षिण कोरियामा कति छन्, इजरायलमा कति छन् र अन्य देशहरूमा कति छन्। 108 देशमा नभए नि मेजर 12-15वटा देशमा कति छन् र त्यो देशको हाम्रो गएका श्रम शक्तिको औसत आय अनुसार कति आउनु पर्ने हो, औसत आय नै कति आउनु पर्ने हो, आउँदाखेरि कति आएको छ, त्यो घटी छ कि बढी छ, घटी छ भने किन घट्यो, बढी छ भने किन बढी आयो भने अस्ति नै अलिकति बढी आएको अपेक्षा गरे भन्दा बढी आइरहेको थियो भने बढी आएको बेला नि खोज्नुपर्छ। त्यसको लागि आधारभूत तथ्याङ्क सरकारसित छैन। त्यस कारण त्यो सबभन्दा पहिला त्यो तथ्याङ्क निर्माण गर्नु पर्यो, जसले गर्दा सरकारले के भन्न सक्छ भने विप्रेषण आउनुपर्ने मानौँ 12 खर्ब हो भने 9 खर्ब आयो भने 3 खर्ब कहाँ गयो त, कुन माध्यमबाट हुन्डीबाट गयो भने जस्तो त्यस्तो अवस्था छ भने मेजर्स पनि सँगसँगै लिन सकिन्छ। जस्तो भने हुन्डीबाट पठाउन थालेछन्, एकछिन मानौँ हुन्डीबाट आउँदाखेरि डलर यहाँ नेपालमा 119 दिन्छ सर गभर्मेन्टले भने 119 बराबरमा दिन्छ उसलाई घरमा पैसा पठाउँदाखेरि भने बजारमा हुन्डीमा पठाउनेले 122 दिइराखेको छ भने 124 किन नदिने सरकारले, 123 दिएर, किनभने त्यो च्यानलमा डलर त आयो नि त, च्यानलमा आउँछ र त्यो हुन्डीको चाहिँ नि जुन च्यानल भोलि समाप्त गरेपछि त आफ्नो ठाउँमा जान पनि पाइयो, मान्छेमा अभ्यास पनि त्यो सुरु हुन्छ है। अर्को कुरा डलर भनेको चाहिँ डलरको मूल्य हामीसित नेपाली रुपियाँ डिभ्यालुएट भइ नै राखेको अवस्थामा डलर हामीसित भयो भने त भोलि डलर हामीसित पर्याप्त भएन भने अघि हामीले 6.7% को महिनाको वस्तु तथा सेवा धान्न सक्ने छ भनेर राष्ट्र ब्याङ्कले 5 महिनाको तथ्याङ्क ल्यायो। अघिल्लोमा आउँदा 7 चान्सुन भनेको थियो, झन्डै 8 महिनाको भनेको थियो भने त्यो चाँडो घट्यो। अब त्यस भयो भने भोलि हामीलाई के हुन सक्छ भने वैदेशिक लगानी भएन भने, वैदेशिक मुद्रा भएन हामीसित भएन भने औषधि त हामी अहिले नै किन्छौँ नि, औषधि नकिने औषधिको कच्चा पदार्थ ल्याउनै पर्छ भने त्यसलाई पैसा भएन भने के हालत होला। हामीसित निर्माण चाहिँ परियोजनाहरू निर्माण गर्छौँ, पूर्वाधारहरू बनाउँछौँ, राष्ट्रिय गौरवका आयोजना बनाउँछौँ, निजी क्षेत्रबाट पनि पूर्वाधारमा लगानी होस् भनिराखेका छौँ, त्यहाँनिर चाहिने मेसिनरीहरूदेखि लिएर अन्य यन्त्रहरू ल्याउन सकिएन भने के होला, त्यहाँनिर चाहिने बिमहरू चाहिने फलामका सामानहरू ल्याउन सकिएन भने के होला। त्यसै गरी चाहिँ औद्योगिक कच्चा पदार्थहरू हामीले भएन भने त्यो चलेका उद्योगहरू पनि चल्दैनन् र आधारभूत खाना लाउन पनि हामीले चाहिँ नि यो 5 महिनामा
चामल 20 अर्बको ल्याएछौँ र कृषि प्रधान देश चामल के अरे फलफुल र तरकारी गरेर 36 अर्बको ल्यायौँ। 37 करोडको त लसुन मात्रै ल्याएको छौँ भनेपछि हामी अब यी मध्ये कुन नल्याए पनि 6 महिना 3 महिना 9 महिना उत्पादन गर्न सक्छौँ भन्ने कुराको रणनीति बनाएर जान सकिन्छ हामीसित त्यो तयारी भयो भने। त्यस कारणले गर्दा यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने हामी पोखरीमा पानी आउने मुहानहरू चाहिँ सुक्दै गए, धारा साना हुँदै गए, मुहानमा पैसा जाने क्रम चाहिँ हामीले रोकेनौँ र राष्ट्र ब्याङ्कले अहिले पछाडि लिएका मिजाज जान खोजिरहेको छ। जस्तो राष्ट्र ब्याङ्कले अहिले पछिल्लो समयमा आयातका सन्दर्भमा जुन एउटा नयाँ नीति सार्वजनिक गरिराखेको छ त्यसले हाम्रो आयात केही घट्ने र अलिकति यो वैदेशिक संचिति यो वैदेशिक मुद्राको संचिति केही समय थेगिन सक्ने अवस्था छ, त्यो सम्भावना देखिन्छ। यसो त्यो चाहिँ के हामीले निर्यातको लागि अलिकति प्रेसर नदिएसम्म त्यो केही पनि सामान्य कन्ट्रिब्युसन त गर्ला त्यसले है, त्यसले मात्रै पुग्दैन। अरू हामीले अघि भने नि अरू स्रोतहरू आउने स्रोतहरूलाई बलियो बनाउनु पर्छ, स्रोतहरूको मुहान खोल्न जानु पर्यो। 6.8% घटिसक्यो, 6.8%ले घट्यो भने त्यो रेमिटेन्स कहाँनेरि घट्या हो वास्तवमा आउनुपर्ने चाहिँ घट्या छ भने त्यो ल्याउनपट्टि लाग्नु पर्यो। अब राष्ट्र ब्याङ्कले लिया मिजर्सहरूबाट अहिले लिएको चाहिँ जुन एउटा वैदेशिक मुद्रा चाहिँ सकेसम्म बाहिर नजाओस् भनेर कडाउ गरेबाट दुईवटा कुरा हुन्छ। एउटा चाहिँ यसले अलिकति वैदेशिक मुद्राको खर्चमा अलिक कमी आउला भन्ने चाहिँ यसलाई अलिकति 10 दिन 15 दिन अलि धान्न बढी सकिएला भन्ने होला। अर्को एउटा केत पनि देखियो भने अवस्था चुनौतीपूर्ण रहेछ नि त। तिमी पढ्न चाहिँ जाऊ, औषधि उपचार गरेर जाऊ, डलर चाहिँ तिमीलाई 1200-1500 मात्रै दिएर पठाउँछु भनेर भन्नुको अर्थ त के भयो भने मसित छैन है, अब मसित स्टक सकिन लागेको छ भने त हो नि राज्यले। त्यसकारण पनि राज्य के हुनुपर्छ, राज्य चाहिँ इमान्दार हुनुपर्छ। जनतालाई जे छ त्यो भनिदियो भने के हुन्छ भने राज्य इमान्दार भएको छ, जे कुरा हामीलाई भनेको छ त्यो जे कुरा छ त्यो कुरा भनेर अनि जनतालाई आह्वान गर्यो भने के हुन्छ, जनताले ट्रस्ट गर्छ, राज्यलाई विश्वास गर्छ अनि सहयोग गर्न थाल्छ जनताले। त्यस कारण राज्यले होइन सबै कुरा ठिकठाक छ, एभ्रिथिङ इज ओके फाइन भन्यो, तर चाहिँ नि मल किन्न जाँदा मल किन्न पाएको छैन, औषधि किन्न जाँदा औषधि पनि पाएको छैन, डलर खोज्न गयो डलर पाएको छैन, भारत जान खोज्यो भ्रमणमा केही काम चाहिँ जरुरी पर्यो, भारतीय मुद्रा पाइएको छैन, बजारमा मूल्य चाहिँ हिजो चाहिँ नि 7 रुपियाँ भएको चाहिँ 3 दिनपछि जाँदा 10 रुपियाँ हुन्छ भनेपछि जनताले पत्याउँदैन नि त। त्यस कारण अब यी सबै कुराहरूले के देखिन्छ भन्दा अवस्था चुनौतीपूर्ण छ। त्यस कारण नयाँ ढङ्गले सोचेर अब यसमा चाहिँ फेरि सरकार मात्रै होइन राजनीतिक दलहरू पनि यो जुन खालको इनिसिएसन लिनुपर्ने अग्रसरता देखाउनु पर्ने देखाइएको देखिएन। तपाईँले प्रदेशतिर गयो भनेदेखि कतिको जवाफदेही भए, कतिको जिम्मेवार भए, अर्थतन्त्र यति बोझिलो भइराखेको समयमा भनेर देखिहालिन्छ नि होइन। अब त्यसमा हरेक झ्यालमा एकजना मन्त्री पालेर हामी बसिराखेका छौँ प्रदेशमा। यहाँले भनेको कुरा छँदैछ, त्यसभन्दा मैले अलिकति के जोड्न खोजेँ भने राजनीतिक दलहरू अहिले संविधानले देश जिम्मा कसलाई दिएको छ, राजनीतिक दललाई। अहिले राजतन्त्र छैन, राजालाई जिम्मा दिया होइन, अरू खालको व्यवस्था छैन हामीसित बहुदलीय व्यवस्था छ र राजनीतिक दलहरूले नै चाहिँ व्यवस्थाको निर्माण गर्छन् 3टा तहमा, उनीहरूले नै कार्यकारीको निर्माण गर्छन् र त्यो व्यवस्थापिकाले बनाएको कानुनभित्र बसेर न्याय प्रणालीको निर्माण गरेर न्यायमूर्तिहरूको नियुक्ति गर्ने होइन भनेपछि अल्टिमेटली जिम्मा कसलाई दिएको छ, राजनीतिक दलहरूलाई। तर राजनीतिक दलहरू यसमा गम्भीर छैनन् भन्ने कुरा देखिए, किनभने उहाँहरूलाई मैले धेरै दोष दिन खोजेको होइन, तर उहाँहरूलाई सम्झाइदिएको हो त्यो कुरा। किनभने राजनीतिक दलहरूको मुख्य राजनीतिक दलहरूको अहिले महाधिवेशन सबैको सक्यो हो, तर त्यो महाधिवेशनमा आएका दस्तावेजहरूलाई हेर्नुहोस्, त्यो दस्तावेजहरू संविधानले के भन्छ भने हामी समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यमबाट समृद्धि प्राप्त गर्छौँ, समाजवादमा पुग्ने बाटो बनाउँछौँ, कल्याणकारी राज्य व्यवस्थाको गर्छौँ, राष्ट्रिय पुँजीको प्रयोग गर्छौँ भने होइन संविधानमा त भनेपछि त अब जुन पार्टीले 3-4वटा पार्टीले त संविधान त स्वीकार गरेका छ भन्नुको अर्थ समाजवाद उन्मुख अर्थव्यवस्था स्वीकार गरे हो। हामी समाजवादमा जान्छौँ भन्ने बाटो र त्यो समाजवादको अवधारणालाई स्वीकार गरे हो भने त्यो नेपाली काङ्ग्रेसको समाजवाद चाहिँ के हो त,
भनेर उसको विधानमा आउनुपर्ने हो कि होइन? त्यो महाधिवेशनको हलबाट त्यो नेपाली काङ्ग्रेसले समाजवाद उन्मुख अर्थव्यवस्थाको परिभाषा के हो भनेर त्यहाँ परिभाषा गर्नुपर्थ्यो कि पर्दैन? त्यसै गरी एमाले, त्यसै गरी नेकपा माओवादीले, त्यसै गरी अरूहरूले पनि आफ्नो ठाउँ, तर त्यहाँ कुनै चर्चा त्यस्तो देखिएन। कहाँ देखियो भन्दा नेतृत्व कसरी निर्वाचित गर्ने, अर्थतन्त्रमा सरोकार भएन, त्यहाँनिर देखिएन। अर्को दोस्रो कुरा यहाँले भन्नुभयो प्रदेश मात्रै होइन, तल्लो तहसम्म, वडा तहसम्म नै आर्थिक वित्तीय अनुशासन पालना भएको छैन। अब त्यो कुरा कसले सिकाइदिएन भने सङ्घीय सरकार भनेको, सङ्घीय तह भनेको अगुवा तह हो। त्यो उसले अरूलाई सिकाउने हो दुईटा कारणले। एउटा त्यहाँको अवस्थितिले गर्दा पनि उच्च तहमा छ, माथिल्लो तहमा छ। केन्द्रीय नीतिहरू उसले निर्माण गर्ने हो, राष्ट्रिय नीति उसले निर्माण गर्ने हो, अनुभवी पनि हो, उसँग साधन स्रोत पनि छ, ठिक भन्नुभयो, अनुभव र साधन पनि उसैसित छ भनेपछि उसले। तर अब विभिन्न अध्ययन प्रतिवेदनहरूले के भन्छ भने 12वटा चाहिँ नि देखि 15वटा जति मन्त्रालय पुग्छ भन्छ। मैले आफैले भने 13वटा मन्त्रालय भने काफी पुग्छ केन्द्रमा। तर हामीले के भने संविधानले 25 भन्दा ननगा छ भने 25 मा पुर्याएर ठोक्काएर जुनसुकै पार्टीले बनाओस् सरकार, किन भन्दा सबैलाई भाग पुर्याउनु पर्छ। अनि त्यही कुरा प्रदेशले के अरे, प्रदेशको अहिलेको चाहिँ प्रदेश, अब म धेरै ठाउँमा पुगेको छु, हेरेको छु, प्रदेशलाई दुईटा कारणले। एउटा त प्रदेश संविधानले दिएको धेरै काम चाहिँ आधारभूत चाहिने कामहरू चाहिँ स्थानीय तहको जिम्मेवारीमा छ, जनतासँग जोडिने भावनाले। केन्द्र प्रदेशको काम चाहिँ समन्वयकारी भूमिका, पुलको काम बढी गर्ने हो उसको जिम्मेवारी। तर चाहिँ के छ भने एउटा सङ्घीय मन्त्रालयको एउटा सहसचिवको शाखाले जति काम गर्छ त्यति पनि नहुने गरी मन्त्रालय खोलेर सबैलाई भाग पुर्याउने प्रवृत्ति सबै दलले सबै ठाउँमा सबै ढङ्गले 5वटा 6वटा मन्त्रालय भन्ने एउटा दल उदल भन्ने भएन, सबैले त्यो गरेका छन्। यसरी एक अर्को कुरा के छ भने तपाईँको चाहिँ नि केन्द्रमा प्रधानमन्त्रीसित जति सल्लाहकार छ प्रदेशको मुख्यमन्त्रीले नै त्यति राख्नुपर्छ र नगरपालिका मेयरले त्यति नै सल्लाहकार राख्नुपर्छ भन्ने जसरी स्वकीय सचिवदेखि आफ्ना सचिवालय चाहिँ नि निजी सचिवालयदेखि सबै चाहिँ नि सरकारहरू त्यसरी बनाउनु भएको छ। त्यो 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 ठिक भएन। अनुत्पादक क्षेत्रको खर्च त्यसरी अब नीति आयोग भनेर भनेको छ, विभिन्न खालका आयोगहरू, त्यो आवश्यक छ कि छैन? अहिले तपाईँले अर्थतन्त्रका लागि उकास्ने दृष्टिकोणबाट हेर्ने हो भने राष्ट्रिय योजना आयोगको भूमिका कति देखियो त भन्दा राष्ट्रिय योजना आयोगको भूमिका, राष्ट्रिय योजना आयोगले आफ्नो भूमिकै देखाउन सकेका छैन। केन्द्रमा राष्ट्रिय योजना आयोगले भूमिका देखाउन नसकेको सन्दर्भमा त्यहाँनिर मन्त्रालयले नै त्यो कुनै मन्त्रालयलाई नै त्यो योजनाको जिम्मा दिएर गऱ्यो भने त्यस्ता संरचनाहरू जसले गर्दा हामीलाई व्यवस्थापकीय खर्च ठिक छ। भोलिका दिनमा जब हामीले त्यो सङ्घीयताले उत्पादन दिन थाल्छ, सङ्घीयताले चाहिँ नि आय बढाउन थाल्छ, सङ्घीयताले पूर्वाधार चाहिँ नि निर्माण गर्न थाल्छ, आत्मनिर्भरको बाटोतर्फ जान्छ, त्यसपछि त्यो चाहिन्छ भने त्यति बेला खोल्दा हुन्थ्यो होला। अब यसरी यो तरिकाले गएको हुनाले वित्तीय अनुशासन हुनुपर्ने जति छैनन्। महालेखाका प्रतिवेदनहरू हेरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिवेदनहरू हेरौँ, जिम्मेवार हुनुपर्ने जुन ढङ्गले नभएको हुनाले अहिलेको परिस्थिति अब लगभग अन्त्यमा आएका छौँ। जस्तो मेरो एउटा काल्पनिक प्रश्न है, पाखो बारी बाँझो छोडेर अथवा धान खेत साउकोमा बन्दकी राखेर गरगहना बेचेर एउटा श्रम बजारमा गएको एउटा श्रमिकले, तथ्याङ्क कति छ तपाईँले पनि भन्नुभयो, सरकारसँग पनि छैन, हामी पनि भन्न सक्दैनौँ, 60-70 लाख 80 लाख भन्छौँ, 1 करोड भन्छौँ, उसले 6 महिना रेमिटेन्स घरमा पठाएन, दुखजिलो गरेर व्यवहार चलाऊ, मसँग पैसा छैन भनेर 6 महिना रेमिटेन्स बन्द भयो भने हाम्रो अर्थतन्त्र चल्छ? अब जुनसुकै तरिकाले नि तपाईँको घटिएर आउँदा त हामीलाई अप्ठ्यारो परिसक्यो भने चाहिँ रोक्यो भने के हालत होला हैन? जसले विपत्ति पर्दाखेरि 3 टेब्बर भाडा तिरेर राष्ट्रिय ध्वजावाहकमा ऊ घर फर्किनुपर्छ, जाँदाखेरि पाखोबारी बेचेर जानुपर्छ भन्दा उसले अबको 6 महिना म रेमिटेन्स नेपाल पठाउँदिनँ, मेरो कमाइ पठाउँदिनँ भनेर रोकिदियो भनेदेखि हाम्रो करिब 75 अर्ब रुपियाँ औसतमा मासिक आउने हो
होइन, कुनैमा 37 अर्ब आएको होला, कुनैमा 103 अर्ब आएको होला तपाईँको, होइन। त्यो 5 महिनामा 4 खर्ब आएछ। 4 खर्ब आएछ। अब 9 खर्ब 9.5 खर्ब जति वार्षिक आउने रकम तपाईँ आउनु भनेको 75 अर्ब नआउनु भनेको 75 करोड अमेरिकी डलर कम भयो। त्यो हुनासाथ 75 करोड अमेरिकी डलर भनेको 3 महिनामा 2 महिना त 1 अरब 50 करोड अमेरिकी डलर तपाईँको सञ्चितमा कम हुन जान्छ। अनि तपाईँलाई अप्ठ्यारो पर्छ पर्दैन? स्वाभाविक ढङ्गले पर्छ। थ्याक्न सक्दैनौँ हामीले, गाह्रो छ। त्यस कारणले मैले मुहान खोल्नपट्टि लागौँ। वैदेशिक चाहिँ नि लगानी मुहान बढाउने, धारो बन्द गरौँ, मुहान बढाउँ, प्रतिबद्धता आउने, धारो बन्द नगरौँ तर त्यसलाई व्यवस्थापन गरेर होइन नियन्त्रण गरौँ, मितव्ययिता कायम गरौँ। जानीमा नियन्त्रण मितव्ययिता कायम गरौँ, नचाहिए ठाउँमा खर्च नगरौँ, चाहिए ठाउँमा खर्च गरौँ। आउने कुरालाई चाहिँ वैदेशिक लगानी चाहिँ नि जुन प्रतिबद्धता आछ त्यसको 30% 25 देखि 30% मात्रै किन आयो त, त्यसको खोजी गरौँ। वैदेशिक सहायतामा 4 महिना अघिल्लो 4 महिनासम्ममा चाहिँ नि यो अहिले पनि अनुदान चाहिँ खर्चै भएको छैन। भनेपछि सरकारका प्रोजेक्टहरू कार्यक्रमहरू अगाडि बढेनन् जहाँ त्यो सहायता वैदेशिक सहायता इन्भल्भ छ, त्यस कारण खर्च भएन होला नि त, होइन। त्यसै गरी पर्यटन क्षेत्रमा सबैमा मार परेको छ। अब 57% खुबै चल्दा पनि राष्ट्र ब्याङ्कको तेस्रो फलोअप रिपोर्टले 57% मात्रै चल्यो भन्यो। अरू सबै उद्योगहरू 74% चढे भनेपछि त 26% त चल्ने बाँकी रहेछ सबै पनि। त्यसमा त जम्मा 47% त चलेकै रहन्छ। भनेपछि त्यसलाई कसरी व्यवस्था गर्ने? अब हामी रातभरि अहिले बन्द गर्छौँ भनेर भन्यौँ, त्यसको बन्द गरेर प्रभाव कति पर्ला नपर्ला त्यसको अध्ययन पनि हेरौँ, होइन। अब पर्यटन निर्यातमा चाहिँ निर्यातको त तपाईँले निर्यात अहिले बढ्या देखिन्छ तथ्याङ्कले, त्यो काल्पनिक तथ्याङ्क हो। किन काल्पनिक? आर्टिफिसियल तथ्याङ्क हो भने 57 अर्ब रुपियाँको सोयाबिन र पाम आयलको चाहिँ 57 अर्ब 58 अरब 3 करोड 30 करोडको चाहिँ आयात भएको छ। 57 अरब चान्चुन चाहिँ के भएको छ भन्दा निर्यात भएको छ। भनेपछि त्यसले हामीलाई के योगदान गर्यो त? एउटै आइटमले, होइन के आइटम? अहिले त्यो 57 घटाउने हो भने त अहिलेको निर्यात त 45 अरब मात्रै रहेछ। असली निर्यात त 45 अरब मात्र भन्ने त होइन। त्यसै गरी यो आर्टिफिसियल तथ्याङ्कहरू, आर्टिफिसियल खालको चाहिँ नि आर्थिक क्रियाकलापहरूलाई बढावा दिनुभन्दा हाम्रै स्रोत र साधनमा आधारित हामीलाई भ्यालु एड हुने खालका कुराहरू चाहिँ हामीले गर्नुपर्छ। र अर्को कुरा मैले अन्तिममा 2टा कुरा तपाईँले चाहिँ नि आयात घटाउनलाई त्यहाँनिर सानो सानो मेजरहरू गर्नुभन्दा अब पेट्रोलियम पदार्थको खपत र ग्यासको खपतलाई कसरी कम गर्न सकिन्छ भने बिजुलीको खपत बढाउनु पर्यो। बिजुलीमा अहिलेको दरमा 20-25% घटाएर दिउँ न, त्यसको अनुदान त्यो रकम डिफ्रेन्ट रकम प्राधिकरणलाई सरकारले दियोस्। अनि त्यसपछि चार्जिङ स्टेसन चलाउने कुराहरू आधारहरू चाँडो तयार गरौँ। इग्निसन चुलोहरू विद्युतीय चुलोहरू चाहिँ नि ल्याएर चाहिँ नि भन्सार फ्री गरेर ल्याउन दिउँ, त्यसको मूल्य घटौ भनेर बजारमा भनौँ, त्यो अनुसार हुनासाथ त तपाईँको इन्धनको लागि बाहिरको पैसा, अनि त्यो विद्युत वितरणको प्रणालीमा सुधार गरौँ। साटसुट्टा आउनी जानी नहोस्, मूल्य पनि घट्योस्, आपूर्ति सरल होस्, भयो नियमित प्राप्त भयो, पर्याप्त प्राप्त भयो भने त तपाईँ चाहिँ ग्यासपट्टि किन लाग्छ र मान्छे? तिमीले लाग भन्नै पर्दैन, मान्छे त्यतै गइहाल्छ। त्यो एउटा भयो भने ठुलो रकम त्यहाँबाट गर्न सकिन्छ। अब अर्को कुरा चाहिँ अघि मैले भने लसुन जस्ता कुराहरू जुन छ, धनियाँ लसुन हामीले आयात गरिराखेका छौँ, साग आयात गरिराखेका छौँ, लौका आयात गरिरहेका छौँ भने त त्यो 4 महिनामा त फलाउन सक्छौँ नि। दिउँ न, फलाउ न भनेर भन्यो भने त त्यहाँ आउने 40 अर्ब रुपियाँ त त्यहाँ त घटिहाल्छ। 4 त्यहाँ 12 1 खरब 20 अरब रुपियाँ त वर्षमा कम भइहाल्छ। यसरी त्यो मेजर्सहरू लिँदाखेरि पनि मेजर ठाउँहरूपट्टि लिनु पर्यो, पारदर्शी ढङ्गले लियो भने अनि सुधार भयो भने अनि के हुन्छ नि, हामी खतराको जुन अहिले घन्टी बजिरहेछ भनेको छौँ हामीले, खतरामा नपुगे पनि खतराको घन्टी बजिरहेछ भनेपछि त्यो खतराको घन्टीहरू क्रमशः कमजोर भएर जान्छन् भन्ने मलाई लाग्छ। समय र सम्वादका लागि धन्यवाद। हस् त, धन्यवाद छ मेरो पनि, यहाँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार छ, धन्यवाद छ। प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, अर्थविद। समग्रतामा मुलुकको अर्थतन्त्र कोरोना महामारीको कारण देखाएर अहिले जसरी अर्थ मन्त्रालयले अथवा केन्द्रीय बैङ्कले प्रक्षेपण गरिराखेको अवस्था छ, सही अर्थमा अहिले हामी दुर्घटनाको मुखमा पुगिराखेको हो अर्थतन्त्र। वैदेशिक रोजगार
मा जानेहरूको सङ्ख्या घटेको छ, श्रम बजार खुम्चिराखेको अवस्था छ, बाहिरबाट आउने रेमिटेन्स कम भइराखेको छ, पर्यटन उद्योग शिथिल भएको छ, रोजगारीका अवसरहरू गुमाएको एउटा ठुलो हिस्सा अहिले पनि बेरोजगार भएर बसिराखेको अवस्था छ। तर राज्यको प्रभावकारी भूमिका नदेखिराखेको अवस्थामा यो बिग्रिएको अर्थतन्त्रलाई सम्हाल्न के गर्न सकिन्छ र कहाँ हामी जोखिमयुक्त बिन्दुमा धकेलिएका छौँ, समग्रतामा अर्थतन्त्रको परिसूचकमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर चन्द्रमणि अधिकारीलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।